गुड मर्निङ, मेरो सम्पूर्ण साथीहरूलाई। र आज तपाईँले मलाई यहाँ देख्दै हुनुहुन्छ, म मेरो रेस्टुरेन्टमा छु अहिले चाहिँ। र म चाहिँ रम्फू जानुको लागि रेडी भइरहेको छु। अनि तल हाम्रो पास्टर बाउले गाडी लिएर राखिराख्नु भएको छ मलाई तल जिरोमा चाहिँ। र म चाहिँ यहाँनिर रेडी हुँदैछु है जानुको लागि। अनि यहाँ हल्लागुल्ला भइराखेको छ होइन, यता कन्स्ट्रक्सनहरू हुँदैछ बिल्डिङहरूको होइन, हल्लागुल्ला भइरहेको छ। र चाहिँ अहिले चाहिँ म चाहिँ ट्याक्सी गाडीलाई पक्रिएर चाहिँ तल मेफेयरसम्म जानेछु। अनि त्यस पछाडि चाहिँ हामी ग्रुपमा अर्को गाडीमा जाँदैछौँ। र त्यही भनेर मैले सानो ब्लग बनाएको, साथीहरू हेर्दै गर्नुहोस् है त। अहिले चाहिँ म रेस्टुरेन्टमा छु, जाँदैछु। भरे कति टाइम लाग्छ हेर्दै गर्नुहोस्। मेफेयर आइपुगेँ, अब मेरो अर्को गाडी पक्रेर म जाँदैछु साथी हो। गाडी चाहिँ त्यहाँबाट आउँछ मेरो चाहिँ। हामी चाहिँ 35 नम्बर आइपुग्यौँ। अन्त मेरो पास्टर बाउले चाहिँ तेल लाउनु हुँदैछ गाडीमा। यहाँ चाहिँ निशा बहिनी जय मसी भन्नु भएको छ मेरो दर्शकहरूलाई। यता चाहिँ हाम्रो ज्वाइँ साप हुनुहुन्छ, देखिएन ज्वाइँ सापको जय मसी मात्रै सुने। सबैजना साथीहरूलाई जय मसी नमस्कार, फ्याँकुलो सेवा रो सेवाङ्नी। हामी 35 नम्बर पुग्यौँ। अघि मैले ब्लग चाहिँ किन नबनाएको भन्दाखेरि चाहिँ यहाँनिर गीत बजेको थियो नि त, कपिराइट आयो भने परे लाखौँ करोडौँ आउने डलर त सहा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ डलर बचाउनु परिया छ साथी हो। नमस्ते, यता फेरि पास्टर बाउ आउनुभयो, कालो कागज लगाएर गाडी सुइयाँबाट हुनुहुन्छ। हामी रम्फू आइपुग्यौँ। टन्तालापुर घाम छ तर पनि जाडो छ, बुढेसकाले छोँदै गरेको बेलामा जाडै हुन्छ। अन्त यहाँनिर हाम्रो पास्टर बाउको चाहिँ अलिक काम छ अरे कि, र अन्त एकदम स्पेसल हामीलाई लानुहुँदैछ। तर त्यो काम चाहिँ के हो त जानु हुँदैछ पास्टर बाउले। यहाँ मिटिङको लागि खानापिना पाक्दैछ, यहाँ पास्टर मायाले बनाउनु हुँदैछ आगोमा धुवामा। यहाँ स्पेसल यता अमितले बनाउँदैछ खाना। हजुर, के चाहिँ यहाँ हाम्रो मिटिङको लागि चाहिँ हामी सबैजना वेस्टबाट दार्जिलिङबाट सबैजना आइपुग्यौँ। यहाँनिर चाहिँ सेवा सकेर खाजा खानुको लागि सागहरू रेडी हुँदैछ। यो हाम्रो ब्रान्च छ यहाँ अगाडि सानो चाहिँ। होइन है, अब त्यत्रो पुगे भए त म त म बिएमडब्ल्यू गाडीमा आउँथेँ नि। यहाँ माइजूले उयो काट्नु हुँदैछ दाउरा। यता अनिसा चाहिँ हामीसँग आउनु बित्तिकै धुवाई धुवा भएकोमा चाहिँ के पकाउनु आँटेको? साग चाहिँ उयो हाल्ने, टमाटर हालेर पकाउने साग। यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ साथी हो। अब मिटिङ चाहिँ सुरु हुन लागेको छ। यहाँनिर प्रिपेयर भएर सबैजना बसिराख्नु भएको छ। टाढोबाट आउनेहरू चाहिँ चिया पिएर अब हामी चाहिँ मिटिङमा बस्नेछौँ। मिटिङमा बसेको ब्लग चाहिँ म बनाउनु सक्दिनँ साथी हो, र सके पश्चात चाहिँ म बनाउनेछु। यहाँ राम्रै बहिनीले सब्जी पकाउँदैछ धुवामा। अब चाहिँ खानापिना खाएर हामी फर्किँदैछौँ। कार्यक्रम चल्दैछ साथी हो। ज्योति मामकाको, ज्योति चाहिँ यहाँको एल्ड्रोबोको छोरी हुनुहुन्छ। उहाँको चाहिँ मानसिक बिमारले गर्दाखेरि यसरी बस्नु भएको छ। धेरै वर्ष भयो उहाँ यस्तै हो, एकदमै उहाँको नानी छ दुईजना होइन। तर पनि बिचरा उसलाई अब यस्तो बिमार भेटेर, डिप्रेसनको बिमार भेटेर चाहिँ कति कति वर्ष हस्पिटल बसेर हो उहाँ यस्तो हुनु भएको छ। खाना खाइसकेर विदावधिको कार्यक्रम चल्दैछ सबैजना। हामी बिदाबारी भएर हिँडेको, लास्ट फाइनल बिदा। लो एमबी अङ्कल गएको है।
अब चाहिँ हामी रम्फूबाट हिँड्दैछौँ, 3:30 पनि भइसक्यो। राम्री बहिनी फेरि यता छ, झन् राम्री देखियो भिडियोमा चाहिँ के भयो गरिहाल्नु पर्यो नि राम्री भन्यो भने पनि। What if we could plan it out? Cabo for a week, pass for a day, wee-wee. You can come and be my babe, you can see what a gentleman I am, yeah. What if we could plan it out? Finally, I'm here with you, Gantok Aipagi Dourali. This is my work. Today, I'm going to see Monish Kare Ineko. I'm here with you at night. I'm here with you at night. I'm here with you at night. But I'm here with you at night. थियो मेरो यहाँबाट सानो काम थियो, मेरो यो यो प्रोजेक्ट लिनु थियो होइन, अनि मैले यहाँनिर काम गरिसकेको छु। अब म फर्केर देउराली स्ट्यान्डबाट चाहिँ म तादुङ फर्केर जाँदैछु, अनि मेरो रात परिसकेको छ। अब मेरो रेस्टुरेन्टमा गएपछि त काम त त्यही हो, किचनको काम के कसो होइन। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएको लागि सम्पूर्णलाई धन्यवाद। बाई बाई।